सो हेलो गाइज नमस्ते एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। अनि गाइज फाइनली होइन फाइनली हामी सबै हिन्दूहरूको लागि त्यो क्षण आइसकेको छ, यानि कि आज 22 तारिक होइन 22 जनवरी अनि नेपालको चाहिँ 8 गते होइन आजको दिन चाहिँ अयोध्यामा हाम्रो रामलल्लाको प्राण प्रतिष्ठा हुने आज कार्यक्रम एकदम यसको लागि चाहिँ धेरै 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 सङ्घर्ष भइरहेको थियो होइन। सो तपाईँहरूलाई पनि यसको बारेमा त अहिले सारा विश्वलाई नै होइन अयोध्याको नै चर्चा छ नि त एकदम पुरै होइन, सबैतिर अयोध्या हाम्रो राम भगवान्कै सबैतिर चर्चा छ, सबैलाई कुरा थाहा नै छ। सो आज फाइनली त्यो दिन आइसकेको छ होइन। सो हाम्रो नेपालमा पनि सबै ठाउँमा होइन सबै राम मन्दिर होइन सबै धार्मिक स्थलहरूमा चाहिँ एउटा हुन्छ नि उहाँ स्वागत गर्ने, एउटा पूजा गर्ने, र्याली निकाल्ने, आफ्नो ठाउँहरूमा होइन विभिन्न कार्यक्रमहरू गरेर चाहिँ यो उत्सवलाई सबैले मनाउँदैछन्। सो मेरो पनि एरियामा चाहिँ हल्का रमाइलो भइरहेको छ होइन। अब कलश यात्रा थियो त्यो चाहिँ मैले मिस गरेँ गाइज होइन, ठुलो कुरा मिस गरेँ किनभने म हल्का कपाल काट्न गएको थिएँ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। चट्ट छोरो हिरो बन्नको लागि गएको थियो। सो कपाल काट्ने क्रममा चाहिँ कलश यात्रा चाहिँ मिस भयो। सो त्यही पनि अब हामी मन्दिर जाँदैछौँ, हाम्रो पनि होइन हाम्रो ठाउँमा चाहिँ हाम्रो गाउँमा राम भगवान्को मन्दिर छ। सो त्यहाँ हामी जाँदैछौँ अनि ठुलो मूर्ति पनि त्यहाँ भाइहरूले चाहिँ त्यो एउटा कलरले नै रङ्गोलीले चाहिँ राम भगवान्को ठुलो मूर्ति बनाएको छ। सो हामी त्यो पनि हेर्नेछौँ अनि रमाइलो पनि हेर्नेछौँ। सो किप वाचिङ है त गाइज। जय श्री राम। के छ जय श्री राम। मेरो बेस्ट फ्रेन्ड हो त, खासमा त बहिनीको हो तर मेरो पनि हो। सक्यो पूजा निकी ड्युटी उता गए उता काठमाडौँ मरिसकेको छैन 3 दिसम्बर भइरहेछ। सो फाइनली गाइज हामी चाहिँ हाम्रो काली मन्दिरमा आइसकेको छौँ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दुहाबीको काली मन्दिर, दुर्गा काली मन्दिर होइन। पहिला मोबाइलबाट यही भिडियोहरू गर्दा कति सानो आउँथ्यो क्या, पुरै सानो अलिकति मात्रै आउँथ्यो। अहिले त गोप्रो भाइ पुरा आइरहेछ, पुरा बब्बाल मजा आइरहेछ हेर्नलाई होइन गाइज। सो अहिले दुर्गा काली मन्दिरमा हामी पूजा गर्छौँ, देन आफ्टर हामी चाहिँ राम मन्दिरमा जान्छौँ। राम मन्दिर यहाँ पर छ होइन, हामी त्यहाँ जान्छौँ। सबैजनाले एकचोटि माता भगवतीमा दुर्गा माताको दर्शन गरिदिनु होला, सबैले ढोकिदिनु होला। भगवान्को कृपाले सबैको रक्षा होस्, सबैको मङ्गल होस्, सबैको जय होस्।
छ सो त्यो हेर्नको लागि म माथि चढेको छु हल्का रिस्क लिएर। सो फाइनली गाइज अहिले चाहिँ म मामलामा आइसकेको छु होइन, मेरो मामलामा। अनि त अब मेरो मामलामा सबै हेर्नको तपाईँलाई हल्का गोप्रोबाट इन्ट्रोड्युस गराउन गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ यो मेरो चाहिँ पल्सर बाइक हो होइन, मेरो यही बाइक हो। अनि यो हेलमेट अब केही समयपछि यही हेलमेटमा टक्क यहाँनिर मेरो गोप्रो रानी लाग्ने छ नि, यहाँनिर गर्दै अनि मिसी हाँस्दै अनि भ्लग बनाउने छु। सो हल्का एडभर्टाइजको लागि यता काठमाडौँमा पठाउ गर्दाखेरि यो लगाएको थिएँ होइन। सो यहाँ छ। अनि यो चाहिँ मेरो मामला भइहाल्यो होइन। अनि मेरो हजुरबुवा हुनुहुन्छ, मामलाको हजुरबुवा। यहाँ हेलो गरिदिनु, हेलो यसो हेलो गरिदिनु। हेलो पनि भन्नु। हेलो। मेरो हजुरबुवा हुनुहुन्छ, हामी चाहिँ बाबा भन्छौँ। मेरो मम्मी हेलो। अनि मेरो ठुलो मम्मी सबभन्दा हेलो गरिदिनु। हेलो बाबा हेलो गरिदेऊ। मेरो भान्जी हुलुलुलुवाला भान्जी। यता चाहिँ मेरो बहिनी छ दरु। अनि मोस्ट एकदम इम्पोर्टेन्ट मान्छे भनेको यहाँ मेरो भाउजू हुनुहुन्छ। उहाँ चाहिँ लुगा धुँदै बसिराख्नु छ। उहाँको काम भनेको चाहिँ लुगा धोइराख्ने हो, भात पकाएर हामीलाई दिइराख्ने हो। सो यहाँ मेरो भाउजू यता हेलो गरिदिनु ल। अनुहार हेर आउनु न, हातले हाई गर्नु न। सो उहाँ लुगा धुँदै हुनुहुन्छ। अनि गाइजु पर चाहिँ मेरो हल्का यसो अलिअलि खेती छ, म त्यहाँ जान्छु। किनभने अस्ति म आलु सालु यताउति गर्न आएको थिएँ। अनि त्यतिखेर मैले भ्लग गरेकै थिइनँ क्या, किनभने क्यामेरामा त्यस्तै हो नि त, मजा देखिँदैन। अनि म गोप्रो आएपछि मात्रै मेरो बारीमा तपाईँलाई एकचोटि देखाउँछु भन्ने सोच थियो। अनि जस अब म एकचोटि बारी पनि भिजिट गरेर आउँछु। अनि यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ। सो अब हामी एकचोटि बारीमा जाउँ होइन, बारीमा गएर सट्ट हेरेर आउनुपर्छ के उम्रेको छ बारीमा, तपाईँलाई म हेराउँछु होइन। सो गाइज अहिले चाहिँ म मेरो बारीमा आइसकेको छु। अनि एलिन ब्रो चाहिँ मिस छ होइन, एलिन ब्रो चाहिँ अब स्कुल गएको छ। उसलाई चाहिँ पुरा एक्साइटेड थियो होइन, अङ्कलले गोप्रो लियो भनेर हेर्नको लागि बसिरहेको थियो। अब के गर्नु, म 2-3 दिनदेखि आउनै पाएको थिइनँ। बुवाले बाइक लिएर गइराख्नु भयो, अहिले बुवा घरमै हुनुहुन्छ नि त। अनि त्यही भएर बुवाले बाइक सबै दिन लानुहुन्छ। अनि म बाइक नभएपछि आउनै पाएको थिइनँ। अनि आज चाहिँ बुवाले बाइक लग्नु भएन, त्यही भएर मम्मीलाई पनि आउने काम पऱ्यो मामलामा। अनि मम्मीलाई लिएर आएको। सो अनि एलिन ब्रो चाहिँ स्कुल गएको रहेछ। अनि अब म चाहिँ अहिले मेरो बारीमा आइसकेको छु, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ मेरो बारी हो, यहाँदेखि लिएर पर त बाँसको झ्याङसम्म छ। अनि अलिकति चाहिँ उ त्यहाँ छ। सो मेरो बारीमा हेर्न सक्नुहुन्छ आलु लागेको छ होइन। अस्ति चाहिँ म यहाँ आएको थिएँ त्यो के अरे यो हाल्नको लागि, युरियाहरू के जाति हुन्छ नि, मिक्स गरेर हाल्नुपर्ने हुन्छ, त्यो हाल्न आएको थिएँ। अनि यतापट्टि छ हल्का, यो पनि आलु हो। अब यहाँ दाजुले पनि लाउँछ हल्का आलु, हाम्रो पनि लागेको हुन्छ। अब कसको चाहिँ कता हो भन्ने चाहिँ मलाई पनि थाहा छैन। त्यतिखेर चाहिँ म उता गएको थिएँ नि त हल्का बाहिरतिर। अनि यतापट्टि चाहिँ हल्का लसुन लगाएको छ गाइज होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ लसुन छ। अनि उता चाहिँ केही पनि छैन। अनि छेउछेउमा चाहिँ तोरी छ हल्का होइन। अब हाम्रो चाहिँ तोरी लगाएको छैन। जस बबाल सिनारियो चाहिँ बबाल देखिरहेको होला होइन गाइज। अब त्यही हो, जस तपाईँलाई मेरो सर्टकटमा होइन मेरो बारीको पनि हल्का भ्यू देखाइदिएँ कस्तो के लाग्यो। अनि अब म चाहिँ जान्छु होइन। अब आज तपाईँलाई पुरा रमझम श्री राम भगवान्जीको होइन, आज एकदम जतैतिर रमाइलो उत्सव छ। मानिसहरू अघि पनि म आउँदाखेरि त्यो यात्राहरू गरिरहेको थियो। अब अघि मेरो कलश यात्रा मिस भएको थियो। अनि अहिले फेरि र्यालीहरू निकाल्ने कुरा सुन्दैछु। अनि अर्को गाउँबाट पनि लिएर अहिले आएर चाहिँ हाम्रो दुबीमा घुमाउँदै थियो। सो म त्यसकै लागि भए पनि जानुपर्ने हुन्छ। ठुलो सायद मम्मी बस्नुहुन्छ होला। अनि अब हामी एकैचोटि र्यालीमा भेट्नुपर्छ है त गाइज। सो गाइज अहिले हाम्रो दुबीको अवस्था यस्तो रमाइलो होइन, यस्तो आनन्दमय छ होइन। कुनै पनि ठाउँ कुनै पनि कुना जानु तपाईँहरू कहीँ पनि यस्तो ठाउँ नहोस् क्या जहाँ कि राम भगवान्को गीत नबजेको होस् होइन। एउटा त्यो हुन्छ नि धार्मिक त्यो माहौल नहोस्, कहीँ छैन क्या यस्तो। हाम्रो दुबी बजारभरि जहाँ जानु होइन, सबैले आफ्नो घर अगाडि दियो राखेको छ, कलश राखेको छ। अब बेलुका त अब सबैलाई यो दियो बाल्ने भनेर त्यो सबैले गरिराख्नु भएको छ तयारी होइन। सबै एकदम कस्तो रमाइलो छ क्या, एकदमै आनन्द। जतै गयो म्युजिक होइन, यो अब भक्तिको गीतहरू
तपाईँलाई राम भगवान्कै स्पेसल होइन गीतहरू हनुमानजीको गीतहरू जतै पनि बजिरहेछ। सो अहिले म पनि तपाईँलाई बजारमै छु। अब एकछिन चाहिँ हल्का बोल्नको लागि चाहियो नि त, शान्त ठाउँ चाहियो। सो त्यही भएर म अहिले यहाँ दुबीको धर्मशालामा आएको छु, हल्का बोल्नुपर्ने हुन्छ भनेर। अब परिक्रमा भइरहेछ होइन, म पनि घुमिरहेको छु। हल्का हल्का भिडियो चाहिँ म पनि त्यहाँ राख्नेछु। अब धेरै त सकिँदैन, किनभने अब समस्या त्यही हो, कपिराइट लाग्छ नि त, अनि त्यो पनि बुझेर अलिकति गर्नुपर्ने हुन्छ। अब 2-4वटा चाहिँ सर्टमा राख्छु, अनि हल्का क्लिपहरू चाहिँ यसो र्यालीहरू भइरहेको छ होइन, त्यसको म तपाईँलाई देखाउने छु। सो हेर्दै गर्नु होला, रमाइलो गर्नु होला है त गाइस। बेलुकाको 5:55 भइसकेको छ। अनि यसरी सबैले आफ्नो घरमा चाहिँ दियो बत्ती बाल्दै हुनुहुन्छ। उता पनि बोलेको छ, उता पर पनि मान्छेहरूले बालिसकेको रहेछ होइन, हामीले पनि बालिसक्यौँ। यहाँ जय सियाराम लेखेको छ, जय श्री राम। मैले लेखेको मैले। तिमीले? अनि यो पनि मैले आफै बनाएँ। यतापट्टि हो त। मन्दिर गएको थिइनँ, आफ्नै यहाँ देउताको डेडलाई हेरेर होइन? ओके। असिनको पनि हेराइदिन्छु ल, यतापट्टि हो है। असिनले पनि बनाएको रहेछ, ठिक छ ल। लगाइ अब यहीसँगै म मेरो भिडियोलाई पनि एन्ड गरिदिन्छु होइन। जस फेरि पनि जय सियाराम, सबैको मङ्गल होस्, सबैको जय होस् होइन। सबैले यो उत्सवलाई मनाउँदै हुनुहुन्छ रमाइलो गरेर, अनि मैले पनि रमाइलो गरेर मनाएँ होइन। अनि ब्लग पनि म तपाईँहरूलाई दिइसकेँ होइन। आई थिङ्क तपाईँहरूलाई रमाइलो लाग्यो होला। अनि यसपछि केही दिनपछि फेरि मेरो बिग प्लानिङहरू मैले भनिरहेको छु होइन, बिग प्लानिङ हुँदैछ। मैले अहिले नै चाहिँ भनिहाल्दिनँ, केही दिनपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सो त्यसको लागि वेटिङ गरिदिनु होला भन्दै आजको ब्लगबाट बिदा माग्छु। त्यो दिनसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस्त भाइ, जय नेपाल, जय सियाराम।